नमस्कार अनि हार्दिक स्वागत छ दर्शक वृन्द आजको यस भिडियोमा हामीले 4 वर्ष बीएड प्रथम वर्षको नेपाली नाटक एकाङ्की र निबन्ध भन्ने विषयको वार्षिक परीक्षामा हरेक पाठबाट सोध्न सक्ने सम्पूर्ण सम्भावित प्रश्नहरूको बारेमा छलफल गर्नेछौँ। आउनुहोस् साथीहरू, भिडियो सुरु गरौँ। बीएड प्रथम वर्षमा मेजर नेपाली पढ्ने विद्यार्थीहरूले नेपाली नाटक एकाङ्की र निबन्ध भन्ने विषय पढ्नुपर्ने हुन्छ। उक्त विषयका हरेक एकाइबाट कस्ता कस्ता प्रश्नहरू वार्षिक परीक्षामा सोध्न सक्छ त त्यसको बारेमा हामी छलफल गर्नेछौँ र आगामी दिनका भिडियोहरूमा भने हामी ती प्रश्नको उत्तर कसरी लेख्ने सो सम्बन्धी भिडियो बनाउनेछौँ। आउनुहोस् सुरु गरौँ। एकाइ 1 मा नाटकको सैद्धान्तिक परिचय र विकास क्रम रहेको छ। त्यसबाट सोध्न सक्ने केही प्रश्नहरू छन् जुन त्रिभुवन विश्वविद्यालयले वार्षिक परीक्षाका विभिन्न समयमा सोधेका प्रश्नहरू छन्। पहिलो प्रश्न रहेको छ, आधुनिक नेपाली नाटकका समसामयिक प्रवृत्तिहरू उल्लेख गर्नुहोस्। 2078 सालमा सोधेको प्रश्न रहेछ यो। अथवा आधुनिक नेपाली नाटकका प्रमुख प्रवृत्तिहरूको चर्चा गर्नुहोस्। 2075 सालमा सोधेको प्रश्न हो। अब यसको उत्तर कसरी लेख्ने भन्ने कुराको बारेमा हामीले अर्को जानकारीमूलक भिडियो बनाउने नै छौँ। अहिले भने प्रश्न मात्रै म तपाईँहरूलाई सुनाउने छु। त्यसैगरी अर्को सोध्न सक्ने प्रश्न रहेको छ, नाटकको परिचय उल्लेख गर्नुहोस् अथवा नाटकको विधागत स्वरूप स्पष्ट पार्नुहोस्। कतिपय विद्यार्थी साथीहरू अलिकति झुक्किनुहुन्छ। विधागत स्वरूप स्पष्ट पार्नुहोस् भनेपछि के लेख्ने होला, कसो लेख्ने होला भन्ने हुन्छ। त्यसमा तपाईँले परिचय लेख्ने हो र त्यसको चाहिँ विधागत स्वरूप भन्नको लागि त्यो अन्य विधाबाट फरक कसरी छ त्यो कुरालाई स्पष्ट पार्ने हो। अर्को प्रश्न, पूर्वीय र पाश्चात्य विद्वानका मतका आधारमा नाटकको परिभाषा लेख्नुहोस्। अर्को प्रश्न, नाटकको वर्गीकरण गर्नुहोस् अथवा शैलीका आधारमा नाटकको वर्गीकरण प्रस्तुत गर्नुहोस्। 78 सालमा सोधेको प्रश्न हो। अर्को प्रश्न छ, नाटकका तत्त्वहरूको छोटकरीमा वर्णन गर्नुहोस् अथवा नाटकका संरचना घटकहरूको चर्चा गर्नुहोस्। 79 सालमा सोधेको प्रश्न हो। अब यहाँ तपाईँहरूले बुझ्नुपर्ने कुरा के छ भने प्रश्न कहिलेकाहीँ नाटकका तत्त्वहरू भनेर पनि आउन सक्छ, कहिलेकाहीँ नाटकका घटकहरू भन्न सक्छ, कहिलेकाहीँ नाटकका सामग्रीहरू भन्न पनि सक्छ है। जे भने पनि तत्त्वहरू नै हो। त्यसैगरी नेपाली नाटकको विकासको चर्चा गर्नुहोस् अथवा प्रारम्भिककालीन नेपाली नाटकका विशेषता उल्लेख गर्नुहोस्। 79 सालमा सोधेको प्रश्न हो। अथवा नेपाली नाटकको विकासक्रम उल्लेख गरी आधुनिक कालका प्रमुख धारा र तिनका प्रवृत्तिको चर्चा गर्नुहोस्। यो 76 सालमा सोधेको प्रश्न हो। एकाइ 1 बाट सोध्न सक्ने सम्भावित विषयगत प्रश्नहरू चाहिँ यिनै हुन् साथीहरू। वस्तुगत प्रश्नको बारेमा पनि हामी अर्को भिडियोमा छलफल गर्नेछौँ। त्यसैगरी एकाइ 2 पछि नाटकका विभिन्न नाटकहरूको अध्ययनसँग सम्बन्धित एकाइहरू रहेका छन् जसमा अन्धवेग नाटकको अध्ययन भन्ने छ। यो नाटकबाट सोध्न सक्ने प्रश्नहरू, नाटककार बालकृष्ण समका नाट्य प्रवृत्तिहरू उल्लेख गर्नुहोस् अथवा बालकृष्ण समका नाट्य प्रवृत्तिको चर्चा गर्नुहोस्। 2076 सालमा सोधेको प्रश्न हो। अन्धवेग नाटकको कथानक प्रष्ट पार्नुहोस्। अन्धवेग नाटकका प्रमुख पात्रहरूको चरित्र चित्रण गर्नुहोस् अथवा अन्धवेग नाटकको पात्र योजना स्पष्ट पार्नुहोस्। एउटै नै प्रश्न हो यो। 2079 सालमा सोधिएको प्रश्न हो। अन्धवेग नाटकको परिवेश उल्लेख गर्नुहोस् अथवा चित्रण गर्नुहोस्। 78 सालमा सोधिएको प्रश्न हो। अन्धवेग नाटकको भाषाशैली लेख्नुहोस्। नाटकको उद्देश्य प्रष्ट पार्नुहोस् अथवा युवराज नयाँ घरेका निबन्धात्मक प्रवृत्तिहरूको उल्लेख गर्नुहोस्। 2075 सालमा सोधिएको प्रश्न हो। त्यसैगरी नाटककार गोपाल प्रसाद रिमाल र उनका नाट्य प्रवृत्तिहरूको चर्चा गर्नुहोस्। यो चाहिँ मसान नाटकबाट सोधिएको प्रश्न हो। त्यसैगरी एकाङ्कीको परिचय र परिभाषा प्रस्तुत गर्नुहोस्। 79 सालमा सोधिएको प्रश्न हो। मसान नाटकको विश्लेषण गर्नुहोस्। मसान नाटकका प्रमुख पात्रहरूको चरित्र चित्रण गर्नुहोस्। परिवेश कस्तो छ स्पष्ट पार्नुहोस्। मसान नाटकको द्वन्द्व र भाषाशैली स्पष्ट पार्नुहोस्। द्वन्द्वको चर्चा गर्नुहोस्। उद्देश्यमाथि प्रकाश पार्नुहोस्। अभिव्यक्त विचार पक्षको चर्चा गर्नुहोस्। मुख्य सन्देश प्रष्ट पार्नुहोस्। शीर्षक सार्थकता देखाउनुहोस्। मातृत्व भावनाका दृष्टिले नाटकको उद्देश्य लेख्नुहोस्। यसरी
मसान नाटकबाट यी प्रश्नहरू सोध्न सक्छ। अर्को छ भोलि के हुन्छ नाटक, त्यसबाट सोध्न सक्ने प्रश्नहरू। भोलि के हुन्छ नाटकको भाषाशैली, शिल्प, संरचना र विचार पक्षको विवेचना गर्नुहोस्। नाटकको प्रमुख समस्या ठम्ब्याउनुहोस्। विजय मल्ल र उनका नाट्य प्रवृत्तिको चर्चा गर्नुहोस्। नाटकको कथावस्तु लेख्नुहोस्। अथवा अस्तित्ववादी विसङ्गतिवादी कोणबाट भोलि के हुन्छ नाटकको विश्लेषण गर्नुहोस्। पात्रहरूको चरित्र चित्रण गर्नुहोस्। परिवेशको चित्रण गर्नुहोस्। भाषाशैली स्पष्ट पार्नुहोस्। विचार वा उद्देश्य लेख्नुहोस्। त्यसैगरी नाटककार बासु शशी र बाँसुरीमा नटाएका धुनहरू नाटकबाट सोध्न सक्ने प्रश्नहरू। नाटककार बासु शशीका नाट्य प्रवृत्ति उल्लेख गर्नुहोस्। अथवा बाँसुरीमा नटाएका धुनहरूको नाटकको विश्लेषण गर्नुहोस्। प्रमुख पात्रहरूको चरित्र चित्रण गर्नुहोस्। बाँसुरीमा नटाएका धुनहरू नाटकको शीर्षक सार्थकता देखाउनुहोस्। परिवेश चित्रण गर्नुहोस्। परिचय दिनुहोस्। भाषाशैली लेख्नुहोस्। यस्ता प्रश्नहरू सोध्न सक्छ। त्यसैगरी नेपाली एकाङ्कीको अध्ययन भन्ने खण्ड ख हो। यसमा एकाङ्कीको विकासक्रम र विभिन्न एकाङ्कीकार र एकाङ्कीहरूको हामीले छलफल गरेका थियौँ, पढेका थियौँ। अब त्यसबाट सोध्न सक्ने प्रश्नहरू। अब बाँझो हुन्न एकाङ्कीकी प्रमुख नारी पात्र ठिटीको चरित्र चित्रण गर्नुहोस्। 76 सालमा सोधेको प्रश्न। एकाङ्कीको परिचय दिँदै यसका परिभाषा प्रस्ट्याउनुहोस्। एकाङ्कीका तत्त्वहरूको बारेमा वर्णन गर्नुहोस्। नाटक र एकाङ्कीमा पाइने भिन्नताहरूको उल्लेख गर्नुहोस्। एकाङ्कीको विकासक्रम र प्रमुख प्रवृत्तिहरू उल्लेख गर्नुहोस्। एकाङ्कीकार हृदयचन्द्र सिंह प्रधानका प्रवृत्तिहरूको उल्लेख गर्नुहोस्। मरुभूमिका लेखक एकाङ्कीका प्रकाशकले लेखकको स्वाभिमानमाथि कसरी चोट पुर्याएको छ सन्दर्भ प्रस्तुत गर्नुहोस्। एकाङ्कीकार भीमनिधि तिवारीका प्रवृत्ति केलाउनुहोस्। कथावस्तुका आधारमा भावना एकाङ्कीको विश्लेषण गर्नुहोस्। भावना एकाङ्कीको शीर्षक सार्थकता औल्याउनुहोस्। परिवेश चित्रण गर्नुहोस्। गोविन्दबहादुर मल्ल गोठालेका एकाङ्कीमा कस्ता प्रवृत्ति पाइन्छ उल्लेख गर्नुहोस्। युगको शिकार एकाङ्कीले दिन खोजेको सन्देश उल्लेख गर्नुहोस्। प्रभा कसरी युगको शिकार भएकी छिन् औल्याउनुहोस्। युगको शिकार एकाङ्कीको शीर्षक सार्थकता देखाउनुहोस्। प्रवृत्तिका आधारमा एकाङ्कीकार गोपाल प्रसाद पराजुलीलाई चिनाउनुहोस्। हरेक लोग्ने मान्छे आइमाई कहाँ एक्लै आउन सक्दैन, उसको साथ कामदेवले पनि आएको हुन्छ। यसलाई सप्रसङ्ग व्याख्या गर्नुहोस्। म भनेको हामी एकाङ्कीको चर्चा गर्नुहोस्। गोलार्धका दुई छेउ एकाङ्कीको विश्लेषण गर्नुहोस्। अब बाँझो हुन्न एकाङ्कीले दिन खोजेको सन्देशको चर्चा गर्नुहोस्। निमाविय एकाङ्कीका आधारमा सरुभक्तलाई चिनाउनुहोस्। भान्सा भो हजुर निबन्धको मूल व्यङ्ग्य स्पष्ट पार्नुहोस्। त्यसैगरी अर्को एकाइ रहेको छ निबन्ध। निबन्धको सैद्धान्तिक परिचय, त्यसबाट सोध्न सक्ने प्रश्न। प्राथमिक कालका निबन्धगत प्रवृत्तिको निरूपण गर्नुहोस्। निबन्धको परिभाषा बताउँदै यसको विधागत स्वरूप उल्लेख गर्नुहोस्। यो परिचय नै हो। तत्त्वहरू चिनाउनुहोस्। निबन्धलाई वर्गीकरण गर्नुहोस्। निबन्धको विकासक्रमलाई विस्तृत रूपमा वर्णन गर्नुहोस्। त्यस्तै तस्विर निबन्धमा अभिव्यक्त स्वचिन्तन र आत्मरतिको भाव प्रकाश गर्नुहोस्। एक पत्र सम्पादकलाई निबन्धको भाषाशैलीको चर्चा गर्नुहोस्। देखेको निबन्धको मूलभूत आशय बताउनुहोस्। अरू प्रश्नहरू पनि छन्, तपाईँहरूले पौज गरेर अध्ययन गर्नुहोला। नेपाली साहित्यका सर्वश्रेष्ठ पुरुष निबन्धको निबन्धगत प्रवृत्तिको विवेचना गर्नुहोस्। निबन्धकार बद्रीनाथ भट्टराईको परिचय र प्रवृत्तिको विवेचना गर्नुहोस्। देशप्रेम निबन्धको प्रवृत्तिको विवेचना गर्नुहोस्। एक पत्र सम्पादकलाई निबन्धका विशेषता उल्लेख गर्नुहोस्। सुरवीरहरूको नरक यात्रा निबन्धको समीक्षा गर्नुहोस्। एक घण्टा बिताउन निबन्धको मूलभूत सन्देश उल्लेख गर्नुहोस्। भान्सा भो हजुर निबन्धको मूल अभिप्राय के हो उल्लेख गर्नुहोस्। निबन्धकार कृष्णचन्द्र सिंह प्रधानका प्रवृत्तिहरूको चर्चा गर्नुहोस्। सब शालिग विद्रोह निबन्धको मूल सन्देश के हो लेख्नुहोस्। आँसु छचल्किँदै जान्छ निबन्धको मूल मर्म के हो। तक्लाकोटदेखि मानसरोवरसम्म निबन्धको विश्लेषण गर्नुहोस्। दुर्गा प्रसाद भण्डारीका निबन्धात्मक विशेषताहरू उल्लेख गर्नुहोस्। रोम जलिरहेछ निरो बाँसुरी बजाइरहेछ निबन्धको मूलभाव व्यक्त गर्नुहोस्। बोलीको बगैँचा निबन्धको मूलभाव व्यक्त गर्नुहोस्।
बोलीको बगैँचा निबन्धको मूल व्यङ्ग्य स्पष्ट पार्नुहोस्। अर्थ उही भए पनि जिउनार गर्नु, भान्सा गर्नु, भात खानु र घिच्नुको ध्वनिमा ठुलो अन्तर छ। सप्रसङ्ग व्याख्या गर्नुहोस्। 60 वर्ष बित्दैछन् र पनि म बाले देखाएको बाटामा हिँड्न सकिनँ भनेर भित्रभित्रै पिरोलिन्छु। सप्रसङ्ग व्याख्या गर्नुहोस्। विद्यार्थी साथीहरू, आजको यस भिडियोमा हामीले बिएड प्रथम वर्षमा पढ्ने मेजर नेपाली लिएर पढ्ने विद्यार्थीहरूको नेपाली नाटक, एकाङ्की र निबन्ध भन्ने विषयको जसको कोड रहेको छ 417 नेप एड 417। वार्षिक परीक्षामा हरेक पाठबाट सोध्न सक्ने सम्पूर्ण सम्भावित प्रश्नहरू तपाईँहरूलाई बतायौँ र यी प्रश्नको उत्तर कसरी लेख्ने सोको बारेमा हामीले भिडियो लिएर आउने नै छौँ। अहिलेसम्म पनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जोडिनुहोला। साथमा नजिकै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन समेत अन गर्नुहोला। अहिले भने यो भिडियो सामग्रीबाट बिदा दिनुहोस्। नमस्कार।